अब चाहिँ हामी फिलिङ पछि म्यालोल्याक्टिक फर्मेन्टेसनको कुरो गरौँ मेलोल्याक्टिक फर्मेन्टेसन पनि हाम्रो सेकेन्डरी फर्मेन्टेसन नै हो क्या जसमा चाहिँ हामी ल्याक्टिक एसिड ब्याक्टेरियालाई होइन म्यालो म्यालिक एसिडलाई चाहिँ मेटाबोलाइज गर्नको लागि एलाउ गर्छौँ छोडिदिन्छौँ अब हामीले होइन किन म्यालिक एसिडलाई मेटाबोलाइज गर्ने भन्दाखेरि म्यालिक एसिडको चाहिँ टाड ग्रिन एप्पल फ्लेभरको हुन्छ क्या जुन चाहिँ अलिक न नमिठो खालको हुन्छ क्या कस्टमरले खासै प्रिफर गर्दैनन् जब यसलाई चाहिँ अब ल्याक्टिक एसिडमा चेन्ज गरिन्छ ल्याक्टिक एसिड ब्याक्टेरियाले मेटाबोलाइज गरेर ल्याक्टिक एसिडमा चेन्ज गर्छ नि त्यो ल्याक्टिक एसिडमा चेन्ज भइसकेपछि अब फ्लेभर चाहिँ स्मुथ बटरी नोट खालको हुन्छ राम्रो हुन्छ क्या त्यही भएर चाहिँ मेलो ल्याक्टिक फर्मेन्टेसन गर्ने गरिन्छ जेनरली चाहिँ मेलो ल्याक्टिक फर्मेन्टेसन गर्नको गर लागि इन्भल्भ हुने अर्ग्यानिजम भनेको चाहिँ ल्युकोनोस्टक विनोस यसलाई चाहिँ उहिनोको कस पनि भन्ने गरिन्छ अर्को लेक्टोबेसिस लसले पनि गर्छ र सिउडोको कसले पनि गर्छ यो मेरो इलेक्ट्रिक फर्मेन्टेसन यो मेरो इलेक्ट्रिक फर्मेन्टेसनले चाहिँ वाइनको एसिडिटीलाई पनि घटाउने काम गर्छ क्या किनकि मेलिक एसिडको कम्पेरिजनमा चाहिँ ल्याक्टिक एसिड अलिक लेस एसिडिक हुन्छ क्या अनि जसको कारणले अब एसिडिटी घट्ने भयो वाइनको तर सुरुमै लो एसिडिटी भएको वाइन छ अनि त्यसमा फर्दर मेरो इलेक्ट्रिक फर्मेन्टेसन गर्यो भने त्यसको एसिडिटी त घब्राङ गुमुङ जाने भयो नि त घट्ने भयो नि त त्यस्तो ओभर एसिडिटी लो भने त त्यो होइन राम्रो क्वालिटीको वाइन मानिँदैन क्या ठिक्कै एसिडिटी हुनुपऱ्यो अब ज्यादा छ भने मेल इलेक्ट्रिक फर्मेन्टेसन गरेर घटाइ नै गरिन्छ यस्तो लो एसिडिटी भएको वाइनहरूलाई त मेल इलेक्ट्रिक फर्मेन्टेसन गर्नु भएन नि त यो मेल इलेक्ट्रिक फर्मेन्टेसनलाई चाहिँ कसरी प्रिभेन्ट गर्ने भन्दाखेरि चाहिँ सुरुमै ऱ्याकिङ हानिदिइहाल्ने क्या त्यो जुन इस्टको सेडिमेन्टहरू मुनि बस्छन् त्यसलाई हटाइदिइहाल्ने ऱ्याकिङ गरिसकेपछि त्यसलाई चाहिँ कोल्ड स्टोरेज गर्ने क्या म एकछिनमा हुनुभयो मेललेक्टिक फर्मेन्टेसनलाई कसरी प्रिभेन्ट गर्ने होइन फर्स्टमा चाहिँ मेललेक्टिक फर्मेन्टेसनलाई कसरी होइन गर्न सकिन्छ कसरी त्यसलाई फेभर गर्छ चाहिँ हेरौँ अब यदि हामीलाई चाहिँ मेललेक्टिक फर्मेन्टेसन गराउनु छ भने हामीले चाहिँ त्यो वाइनलाई चाहिँ त्यो लिजसँग भनेको त्यो इससँग चाहिँ लामो समयसम्म छोडिदिनु पर्छ क्या अनि अलिकति टेम्परेचर बढाएर होइन अलिकति हाई टेम्परेचर हाईभन्दा त्यस्तो हाई पनि होइन लगभग फोर्टी फाइभ सिक्स डिग्री सेल्सियस अनि यसो गर्दा के हुन्छ भन्दाखेरि इसेलहरू त मर्छ अब इस सेलहरू मर्दाखेरि इसेलको जिउबाट चाहिँ एमिनो एसिड न्युट्रिएन्टहरू चाहिँ रिलिज हुन्छ चा क्या यही एमिनो एसिड न्युट्रिएन्टहरू युज गरेर चाहिँ ल्याक्टिक एसिड ब्याक्टेरिया ग्रो गर्ने गर्छ त्यसपछि मेरो ल्याक्टिक फर्मेन्टेसन कसरी हुने भयो भन्दाखेरि लङ टर्म अलिक लङ लङ पिरियड स्टोरेज गर्नुपऱ्यो होइन अनि त्यहाँदेखि इससँग चाहिँ हामीले होइन ऱ्याकिङ गरेर आएको वाइनलाई छोडिदिनु पऱ्यो अब चाहिँ हामी इलेक्ट्रिक फर्मेन्टेसनलाई फेरि कसरी प्रिभेन्ट गर्ने भनेर हेरौँ अब अर्ली ऱ्याकिङ गऱ्यौँ भने त अब इस्टको सेडिमेन्टहरूलाई सुरुमै हटाइदिउँ भनेर अब इस्टको सेल नभइसकेपछि त्यहाँ हाम्रो इस्टको सेलबाट रिलिज भएको होइन इम्युनो एसिड न्युट्रियन्टहरू नहुने भयो त जसको कारणले लेक्टिक एसिड ब्याक्टेरियाहरू ग्रो गर्न नपाउने भयो त्यसै गरी कुल्ड स्टोरेज गरिदियौँ भने इस्टको सेल मर्दै मर्दैन अनि फेरि त्यो लेक्टिक एसिड ब्याक्टेरियाले न्युट्रिएन्ट पाएन त्यो फेरि ग्रो हुन पाएन त्यसै गरी ऱ्याकिङ गरिसकेपछि हामीले हन्ड्रेड पिपिएमदेखि हन्ड्रेड पिपिएम यसो टू चाहिँ एड गऱ्यौँ भने यसले पनि अब ल्याक्टिक एसिड ब्याक्टेरियालाई ग्रो हुन दियो जसको कारणले चाहिँ अब मेलल्याक्ट्रिक फर्मेन्टेसनै नहुने भयो र यो मेलोल्याक्टिक फर्मेन्टेसन चाहिँ जेनरली ड्राई रेड वाइन बनाउनको लागि युज गरिन्छ लगभग एट्टी पर्सेन्ट होइन जति ड्राई रेड वाइन बनाउनको लागि युज गरिन्छ यो चाहिँ एकदमै कम्ती रूपमा चाहिँ यो वाइट वाइनलाई मेलोल्याक्टिक फर्मेन्टेसन गरिन्छ लगभग ट्वेन्टी पर्सेन्ट वाइट वाइनलाई मात्र मेलल्याक्टिक फर्मेन्टेसन गरिन्छ अब के हुन्छ भन्दाखेरि मेलरोल्याक्टिक ल्याक्टिक एसिड ब्याक्टेरियाहरूसँग चाहिँ मेलल्याक्टिक इन्जाइम हुन्छ क्या जसले चाहिँ डाइ कार्बोअक्साइडिक मेलिक एसिडलाई चाहिँ मोनोकार्बोअक्साइडिक ल्याक्टिक एसिडमा चाहिँ चेन्ज गरिदिन्छ यहाँ फिगरमा हेर्दाखेरि यो होइन के हो भन्दाखेरि ल्याक्टिक एसिड ब्याक्टेरियाको मेम्ब्रेन हो अब त्यो ल्याक्टिक एसिड ब्याक्टेरियाको मेम्ब्रेनबाट चाहिँ म्यालिक एसिड चाहिँ पास हुन सक्दैन क्या त्यो पर्मिएबल हुँदैन म्यालिक एसिड छिर्न सक्दैन ब्याक्टेरियाको सेलभित्र छिरे पछि होइन त्यो म्यालिक एसिड चाहिँ ल्याक्टिक एसिडमा बन्ने हो त मेटाबोलिजम भएर अनि अब भित्र छिराउनको लागि चाहिँ के हुन्छ त्यहाँ एउटा ट्रान्सपोर्टर इन्जाइम हुन्छ म्यालिक एसिडलाई छिर्न दिने पर्मिसन पर्मिट दिने भएकाले म्यालिक एसिड पर्मिएज भनिन्छ यसलाई अब त्यसले चाहिँ मेलिक एसिडलाई भित्र सेलभित्र छिराउँछ र त्यहाँभित्र मेटाबोलाइज भएर चाहिँ ल्याक्टिक एसिड बन्छ अब यो ल्याक्टिक एसिड चाहिँ सेलसँग ब्याक्टेरियाको सेल मेम्ब्रेनसँग चाहिँ पर्मिएबल हुन्छ र त्यो चाहिँ बाहिर निस्किन्छ क्या अब यसरी हामीले मेल्याक्टिक लेक्टिक फर्मेन्टेसन गर्दा जुन हाम्रो वाइनमा हुने फ्रुटी फ्लेभरहरू रिमुभ हुन्छ जसको कारणले वाइन चाहिँ अलिक मेच्योर्ड फ्लेभर डेभलप हुन्छ अब चाहिँ हामी मेल इलेक्ट्रिक फर्मेन्टेसन पछि हामी माइक्रो अक्सिजेजेनेसनको कुरो गरौँ र जेनरली चाहिँ हामीले यो माइक्रो अक्सिजेनेसन चाहिँ मेल इलेक्ट्रिक फर्मेन्टेसनको भन्दा अगाडि गर्नुपर्छ क्या किन गर्नुपर्छ त्यो चाहिँ म लास्टमा भन्छु अहिले हामीले माइक्रो अक्सिजेनेसनमा चाहिँ अक्सिजनलाई कन्ट्रोल क्वान्टिटीमा चाहिँ वाइनमा इन्ट्रोड्युस गर्छौँ क्या यो माइक्रो अक्सिजेनेसनले चाहिँ के गर्छ भन्दाखेरि जुन रेड वाइनको कलर हुन्छ नि त्यसलाई चाहिँ स्टेबिलाइज गर्छ र त्यसलाई चाहिँ अझै इन्टेन्सिटी अझै कडा बनाउनको लागि यो काम गर्छ हाम्रो रेड वाइनको कलर भनेको त एन्थ्रोसाइनिनको कारणले आउने हो नि त अब त्यो रेड वाइनलाई चाहिँ लामो समयसम्म छोड्दाखेरि त्यो एन्थ्रोसाइनिनहरू चाहिँ डिग्रेड हुन्छ रेड वाइनको कलरै हट्छ क्या माइक्रो अक्सिजनेसन गरेको छैन भने अब हामीले माइक्रो अक्सिजिनेसन गर्दाखेरि चाहिँ एन्थ्रोसाइनिन टेनिनहरूलाई चाहिँ पोलिमराइजेसन अकर हुन्छ क्या एसिड अल्डिहाइटको प्रिजेन्समा भनेको एसिड अल्डिहाइटको प्रिजेन्समा र अक्सिजनको प्रिजेन्समा चाहिँ अब हाम्रो एसिड एन्थ्रोसाइनिन र टेनिनहरूमा चाहिँ पोलिमोराइजेसन हुन्छ जसको कारणले यिनीहरू होइन मोर स्टेबल हुन्छ मैले अघि भने नि यो माइक्रो माइक्रोअक्सिजेनेसन चाहिँ मेलल्याक्ट्रिक फर्मेन्टेसनभन्दा अगाडि गर्ने भनेर के हुन्छ भन्दाखेरि चाहिँ हामीले मेलोल्याक्टिक फर्मेन्टेसन चाहिँ माइक्रो माइक्रोअक्सिजेनेसनभन्दा अगाडि गऱ्यौँ भने त्यो लेक्टिक एसिड ब्याक्टेरियाले त्यो एसिटल डिहाइड जुनले चाहिँ होइन एन्थ्रोसाइनिन टेनिनलाई पोलिमोराइजेसन गर्नको लागि चाहिन्छ नि जुन यो चाहिँ अगाडि नै लेक्टिक एसिड ब्याक्टेरियाले खाइन्छ क्या अब यो नभइसकेपछि उता अब एन्थ्रोसाइनिन टेनिनहरूको पोलिमोराइजेसन अकर्न हुने भयो त्यही भएर चाहिँ हामीलाई माइक्रोअक्सिजेनेसन चाहिँ मेल इलेक्ट्रिक फर्मेन्टेसनभन्दा अगाडि गर्नुपर्छ भनिन्छ क्या अब माइक्रो अक्सिजिनेसन मेल इलेक्ट्रिक फर्मेन्टेसन सकिसकेपछि हामी ऱ्याकिङ फाइनिङ ब्लेन्डिङ गर्छौँ ऱ्याकिङ भनेको चाहिँ जुन होइन फर्मेन्टेसन कम्प्लिट भइसकेपछि हाम्रो इस्टहरू तल सेटल डाउन हुन्छ नि त सेटल भएर बसेको हुन्छ नि त यसलाई इस्टलाई चाहिँ हामी लिज भन्छौँ यही इस्टलाई चाहिँ यो लिजलाई चाहिँ सेपरेट गर्ने प्रोसेसलाई नै हामी ऱ्याकिङ भन्छौँ अब फाइनिङ भनेको चाहिँ हाम्रो वाइनमा चाहिँ सस्पेन्डेड कोलाइलर पार्टिकल्सहरू हुनसक्छ क्या जसको कारणले हाम्रो वाइन धमिलो देखिने हुनसक्छ अब यसलाई चाहिँ हामी बेन्टेनवेड जिलेटिनहरू एड गरेर रिमुभ गर्छौँ यही प्रोसेसलाई हामी फाइनिङ भन्छौँ त्यहाँ पछि ब्लेन्डिङ भनेको चाहिँ अब डिफ्रेन्ट ब्याचको वाइनहरूलाई चाहिँ होइन ब्लेन्ड गरेर चाहिँ एउटा हाम्रो चाहिँ कन्सिस्टेन्ट क्वालिटी निकाल्नको लागि यो ब्लेन्डिङ गर्नेछ प्रत्येक ब्याचमा फरक फरक आउनसक्छ अनि त्यो प्रत्येक अरू सबै होइन अब ब्लेन्डिङ गऱ्यो भने त त्यो क्वालिटी कन्सिस्टेन्ट हुन पायो नि त अनि त्यही भएर ब्लेन्डिङ गर्ने ब्लेन्डिङ गर्ने अब ब्लेन्डिङ गर्नुको मेन अब्जेक्टिभ के हो मेन पर्पोज के हो भन्दाखेरि एउटा भनेको स्पेसिफिक टाइपको वाइन प्रडक्सन गर्नको लागि हामीले ब्लेन्डिङमा होइन सिक्रेट के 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 एड गर्छ कि अनि एउटा स्पेसल टाइपको वाइन बन्ने भयो वा। अर्को भनेको चाहिँ वाइनको क्यारेक्टर र क्वालिटीलाई चाहिँ कन्सिस्टेन्ट मेन्टेन गर्नको लागि कन्सिस्टेन्ट राख्नको लागि मेन्टेन गर्नको लागि एउटा वाचको वाइन र अर्को एउटा ब्याचको वाइन र अर्को ब्याचको वाइनको टेस्ट फरक हुनसक्छ नि त तर हामीले अब दुई तिनवटा ब्याचलाई मिसायौँ भने त अब त्यो क्वालिटी त कन्सिस्टेन्ट हुने भयो नि त अनि अब कुनै क्वालिटी एउटा ब्याचको घटिन्छ कुनै बढी छ भने ब्यालेन्स आउट भएर ट्याक्क कन्सिस्टेन्ट क्वालिटी आउँछ त्यही भएर ब्लेन्डिङ गर्ने अर्को भने चाहिँ आफूसँग भएको स्टकलाई ठ्याक्क मेन्टेन गर्नको लागि इभन आउट गर्नको लागि भनिन्छ ऱ्याकिङ फिलिङ ए ऱ्याकिङ फाइनिङ ब्लेन्डिङ गरिसकेपछि हामीले वाइनलाई चाहिँ एजिङ गर्छौँ एजिङ नगरेको वाइन यानि कि फ्रेसली फर्मेन्टेसन गरेर आएको वाइनको होइन फ्लेभर चाहिँ अलिक फ्रुटी खालको इस्ट फ्लेभर होइन अलिक नमिठो खालको अर्डर हास अर्डर खालको हुन्छ तर हामीले एजिङ गरिसकेपछि चाहिँ वाइनको फ्लेभरहरू एक चाहिँ एकदमै बढेर जान्छ क्या भनिन्छ भन्दाखेरि यो फ्लेभर डेभलपमेन्टहरू चाहिँ वाइनमा चाहिँ स्लो अक्सिडेसनको कारणले आएको हो भनिन्छ क्या त्यो हामीले एजिङ गर्नको लागि जुन ओक ब्यारलहरू युज गर्छौँ नि त्यसको मेटेरियलले पनि फ्लेभरमा चाहिँ ठुलो रोल प्ले गरेको भन्ने गरिन्छ अब हामीले एजिङ गर्दाखेरि सेभरल खालको चेन्जहरू आउँछ जस्तै स्टरहरू बन्ने ओर्ने हुन्छ क्या र एजिङ गर्दाखेरि चाहिँ वाइनमा चाहिँ त्यो उडको टेनिन भेलिनहरू एक्स्ट्राक्सन भएर कलर पनि डेभलप हुन्छ र यो एजिङ चाहिँ इन्ट्रेस्टिङ पनि छ र मस्ट कम्प्लेक्स पनि हो होइन यसलाई चाहिँ खासै साइन्टिफिक तरिकाले बुझेको छैन यो के हो भनेर के हुन्छ भनेर क्या जेनरली यो एजिङ चाहिँ छ महिनादेखि होइन कयौँ वर्षसम्म राखेर चाहिँ ओग ब्यारलहरूमा राखेर चाहिँ गर्ने गरिन्छ हामीले अब एजिङ गरिसकेपछि त्यो आएको वाइनलाई चाहिँ फिल्ट्रेसन टार्ट्रेट स्टेबिलाइजेसन गरिन्छ गर्ने गर्छौँ अब यो फिल्ट्रेसन चाहिँ हामीले होइन प्लेट एन्ड फ्रेम फिल्टर मेथड युज गरेर भयो फिल्टर एडहरू युज गरेर डाइआइटमस अर्थहरू युज गरेर होइन भेरियस तरिकाले चाहिँ हामीले फिल्टर फिल्ट्रेसन गर्न सक्छौँ त्यसै गरी फिल्ट्रेसन गरिसकेपछि हामी टाटा डेट स्टेबलाइजेसन गर्छौँ जब चाहिँ हाम्रो वाइनलाई चाहिँ हामीले होइन कुल टेम्परेचरमा स्टोर गर्छौँ नि वाइनमा प्रेजेन्ट भएको टाटारिक एसिड चाहिँ क्रिस्टल फर्ममा चेन्ज हुन्छ अब टाटा रेडलाई रिमुभ नगरीकन त्यो वाइनलाई चाहिँ बजारमा पठायौँ भने त होइन मान्छेले अब त्यो वाइनलाई जहिले फ्रिजमा राखेर चिसो खाने हो अन्त कस्टमरले यस्तो हेर्दाखेरि त ल क्रिस्टल छ सिसा जस्तो देखियो अन्त मैले क्रिस्टल कस्टमरले त्यो खाना त मान्दैन त्यही भएर चाहिँ त्यो टाटा रेडलाई रिमुभ गरिन्छ क्या के गरिन्छ भन्दाखेरि सुरुमा वाइनलाई होइन फिल्ट्रेसन गरेर आएको वाइनले चिसो गर्ने चिसो बनाउनु चिसो बनाउँदाखेरि त्यो टाटा रेटको टाटा रेडको क्रिस्टल फर्म हुन्छ अनि त्यो क्रिस्टललाई चाहिँ फिल्ट्रेसन गरेर सेपरेसन गरिन्छ अनि त्यहाँबाट आएको वाइन चाहिँ हाम्रो टार्टा रेड स्टेबल वाइन भयो क्या अब फिल्ट्रेसन र टाटा रेड स्टेबलाइजेसन गरिसकेर आएको वाइनलाई चाहिँ हामी पास्चराइजेसन गर्छौँ वाइनमा त के हुन्छ भन्दाखेरि अल्कोहोलको कन्सन्ट्रेसन कम्ती नै हुन्छ नि त लेस देन सेभेन्टिन पर्सेन्ट हुन्छ जसको कारणले यो चाहिँ स्पोइल हुनसक्छ त्यही भएर चाहिँ यसलाई पास्चराइजन गर्ने गरिन्छ अब पाश्चराएजेसन हाई टेम्परेचर सर्ट टाइम गर्न सकिन्छ जस्तै एट्टी डिग्री सेल्सियसमा वान सेकेन्डको लागि हिटिङ गरेर त्यसै गरी टनेल पाश्चरायसन गर्न सकिन्छ टनेल पासचरायसनमा चाहिँ त्यो वाइनलाई चाहिँ होइन बोतलमा फिल गरेको वाइनलाई चाहिँ लगभग सिक्सटी डिग्री सेल्सियसको वाटरले चाहिँ स्प्रे गरेर हिटिङ गरिन्छ क्या धेरै पनि होइन सिक्सटी डिग्री सेल्सियसको अनि त्यसरी टनेल पासचराएसन गरिन्छ त्यसै गरी हट या थर्मोटिक पाच्चरायोसन वाइनलाई चाहिँ के गर्ने भन्दा बोतलिङ गर्नुभन्दा अगाडि नै त्यसलाई चाहिँ फिफ्टी फाइभदेखि सेभेन्टी डिग्री सेल्सियसमा हिटिङ गरिन्छ अनि त्यहाँदेखि चाहिँ बोतलमा हालिन्छ यो चाहिँ हट फिलिङ मेथड अफ एउटा पासचरायसन भयो त्यसै गरी अब यो त हिट युज गरेर भयो है हिट युज नगरे पनि होइन कोही कोहीले चाहिँ फिल्ट्रेसन स्टेरलाइजेसन गर्छन् त्यो फिल्टरबाट पास गराएर होइन मेमोरि फिल्टरहरू युज गर्ने गर्छ फिल्टर पास स्टेरलाइजेसन गर्नको लागि चाहिँ अब पासराइजेसन गरिसकेपछि हामीले त्यो आएको वाइनलाई चाहिँ बटलिङ गर्ने लेबलिङ गरेर केसिङ गरेर चाहिँ बजारमा बेच्न पठाउँछौँ र जेनरली होइन त्यो बोतलमा चाहिँ क्राउन क्याप पनि हाल्न सकियो होइन बिर्कोको रूपमा अरू कसै कसैले को त्यो कर्क पनि हाल्ने गर्छन् क्या उकको कर्क उक्ट्रीबाट आएको कर्क काठको बिर्को भनौँ न ठेँी हाल्नेर चाहिँ होइन बिर्को लाउने गर्छन् या बिर्को सत्ता चाहिँ ठेडी हाल्ने गर्छन् भनौँ न यसरी चाहिँ हामीले रेड वाइन प्रोडक्सन गर्छौँ अब चाहिँ हामी रेड वाइन पछि वाइट वाइनको कुरो गरौँ अब वाइट वाइन र रेड वाइनको प्रडक्सन प्रोसेस चाहिँ सेमै छ लगभग सबै थोरै यहाँ चाहिँ होइन डिफ्रेन्सहरू छ हामी अब त्यही डिफ्रेन्सहरूको कुरो गरौँ अब मेन डिफरेंस भनेको त हामीले रेड वाइनको लागि लिने ग्राफ्स र वाइट वाइनको लागि लिने ग्राफ्स चाहिँ फरक हुन्छ अब रेड वाइनमा पर्पल कलरको ग्राफ्स युज गर्थ्यौँ भने वाइट वाइनमा चाहिँ हामीले वाइट ग्राफ्स युज गर्छौँ त्यसै गरी हामीले वाइट वाइन बनाउँदाखेरि चाहिँ प्राइमरी फर्मेन्टेसन गरिँदैन प्राइमरी फर्मेन्टेसनको काम के हो भन्दाखेरि कलर एक्सट्राक्सन हो नि वाइट वाइन प्रडक्सन गर्दाखेरि चाहिँ त्यो गरिँदैन भनेपछि त के हुने भयो भन्दाखेरि जुन हामीले रेड वाइनमा चाहिँ अब त्यो होइन क्रसिङ गरिसकेपछि प्रो पोमेजसँगै प्राइमरी फर्मेन्टेसन गरेको गा थियौँ नि अनि त्यसलाई प्रेसिङहरू गरेको गा थियौँ नि अब यो हाम्रो वाइट वाइनमा चाहिँ सुरुमै होइन क्रसिङ गर्दाखेरि त्यो जुन होइन पोमेज आउँछ नि पोमेजलाई चाहिँ सुरुमै छुट्याउने क्या फर्मेन्टेसन गर्दा गर्नुभन्दा अगाडि नै छुट्याउने गरिन्छ क्या वाइट वाइन प्रडक्सन गर्दाखेरि त्यसै गरी अब रेड वाइन र वाइट वाइनको प्रोडक्सन टेम्परेचर फरक हुन्छ अब वाइट वाइनलाई चाहिँ जेनरली फिफ्टिन टु ट्वेन्टी डिग्री सेल्सियसमा होइन फर्मेन्टेसन गर्ने गरिन्छ भने उतातिर रेड वाइनलाई चाहिँ अलिक हाई टेम्परेचरमा फर्मेन्टेसन गर्ने गरिन्छ अनि मैले भनेको थिएँ जुन कलर स्टेबिलिटीहरूको लागि होइन त्यो रेड कलर स्टेबिलिटीहरूको लागि हाई टेम्परेचर चाहिन्छ भने त्यो वाइट वाइनमा चाहिँ त्यस्तो गरी त्यहाँ अब व्हाइट वाइन त सक पऱ्यो होइन कलर पानी जस्तो कलरको बनाउनु पर्ने अलिकति स्ट्र कलरको हुन्छ नि त अनि यो चाहिँ लो टेम्परेचरमा फर्मेन्टेसन गरिन्छ त्यही मेन डिफरेन्स चाहिँ यही दुइटा एउटा प्राइमरी फर्मेन्टेसन हुँदैन अर्को भनेको चाहिँ हामीले पोमेन्टसँग फर्मेन्टेसन गर्दैनौँ त्यही मेन डिफरेन्स चाहिँ यही हो बाँकी त सबै सिमिलरै छ हाम्रो यो बाहेक चाहिँ रेड वाइनसँग र जेनरली रेड वाइन चाहिँ ट्वेन्टी सेभेन डिग्री सेल्सियसमा फर्मेन्टेसन गर्ने गरिन्छ भने अब वाइट वाइन चाहिँ अब फिफ्टिन टु ट्वेन्टी डिग्री सेल्सियसमा त् फर्मेन्टेसन गर्ने गरिन्छ ट्वेन्टी एट डिग्री सेल्सियस भन्दा पनि हुन्छ रेड वाइनको फर्मेन्टेसनलाई अप्टिमम् ग्रोथ टेम्परेचर हो नि त इस्टको ट्वेन्टी एट डिग्री सेल्सियस त्यो भन्दा पनि हुन्छ व्हाइट वाइनको प्रोडक्सन भइसकेपछि हामीले चाहिँ सुर्ली प्रोसेसबाट चाहिँ होइन यसो स्मेदिङबाट दादा सरलाई यस्तो हुन्छ सुर्ली प्रोसेसबाट चाहिँ हामीले कसरी वाइनलाई एजिङ गर्छौँ हेरौँ यो सुर्ली प्रोसेस चाहिँ मेलोल्याक्टिक इलेक्ट्रिक फर्मेन्टेसन जस्तै हो क्या जेनरली सुर्ली प्रोसेस चाहिँ हामी वाइट वाइनको लागि गर्ने गर्छौँ भने मेलोल्याक्टिक लेक्ट्रिक फर्मेन्टेसन चाहिँ हामी रेड वाइनको लागि गर्ने गर्छौँ यस यसमा पनि मेलोल्याक्टिक फर्मेन्टेसनमा जस्तै लिजहरूसँग वाइनलाई चाहिँ लामो पिरियडसम्म राखिन्छ अब लामो पिरियडसम्म राख्दाखेरि लिजहरू मर्छ उनीहरू मर्दा फेरि उनीहरूको शरीरबाट प्रोटिनहरू बाहिरतिर निस्किन्छ एमिनो एसिडहरू वाइनमा अनि त्यो प्रोटिनहरू चाहिँ त्यो वाइनमा प्रेजेन्ट भएको टेनिनसँग कम्बाइन गर्छ क्या बाइन्ड गर्छ जुन चाहिँ अब वाइट वाइनको लागि राम्रो हो किन भन्दाखेरि वाइट वाइनमा चाहिँ होइन टेनिङ चाहिँ हामी हटाउन खोजौँ टेनिन भएको खासै राम्रो मानिँदैन वाइट वाइनमा होइन किन चाहियो वाइट वाइनमा कलर भन्ने र हो भने उतातिर रेड वाइनमा चाहिँ टेनिन चाहिन्छ नि त त्यो कलर दिने भनेको त रेड वाइनको कलर भनेको त एन्थ्रोसाइनिन र टेनिनले दिएको हो नि त अब टेनिनै हटायौँ भने त्यो रेड वाइनको त नेचर क्यारेक्टरिस्टिकै हट्ने भएन त त्यही भएर चाहिँ हामीले होइन यो सुडली प्रोसेस चाहिँ हामीले रेड वाइनलाई गर्दैनौँ स्पेसल्ली वाइट वाइनलाई मात्र गर्छौँ अब चाहिँ हामी फोर्टिफाइड वाइन भनेको के हो त हेरौँ फोर्टिफाइड वाइन अनि अर्को भनेको ल्युकर वाइन हुन्छ क्या ल्युकर वाइन भनेको चाहिँ यदि फोर्टिफाइड वाइनलाई होइन स्विटनिङ गर्नको लागि सुगर एड गरेको छ भने त्यस्तो खालको फोर्टिफाइड वाइनलाई चाहिँ ल्युकर वाइन भनिन्छ क्या अब फोर्टिफाइड वाइन भनेको चाहिँ ली हाम्रो नर्मल फर्मे नेचुरल फर्मेन्टेसन गर्दाखेरि त हाम्रो वाइनको अल्कोहल पर्सेन्टेज भनेको त म्याक्सिमम्मा फिफ्टिन सिक्सटिन पर्सेन्ट हुन्छ तर फोर्टिफाइड वाइनमा अल्कोहल पर्सेन्ट त अब सिक्सटिनदेखि फिफ्टिनदेखि ट्वेन्टी टू पर्सेन्ट हुन्छ नि त अब यो पर्सेन्ट अल्कोहोल पर्सेन्ट कहाँबाट आयो भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि त्यो प्रिपेयर गरेको वाइनमा चाहिँ हाई क्वालिटीको स्पिरिटहरू हाल्दैन जस्तै ब्रान्डीहरू रमहरू हालेर चाहिँ त्यसको होइन अल्कोहल कन्टेन्ट बढाउने गरिन्छ क्या त्यसैलाई चाहिँ फोर्टिफाइड वाइन भनिन्छ अब फोर्टिफाइड वाइनको सबैभन्दा मोस्ट पपुलर इक्जाम्पल भनेको चाहिँ सेरी हो का। सेरी भनेको चाहिँ त्यस्तो खालको वाइन हो जसमा चाहिँ फोर्टिफाइड ग्राफको स्प्रिड या अल्कोहोल एड गरेको हुन्छ क्या जसको कारणले चाहिँ यसको टेस्ट एरोमा क्यारेक्टरिस्टिक्स चाहिँ जेनरली होइन अब सेरी डिस्टिङ एट्रिब्युट हुन्छ क्या डिस्टिङ खालको हुन्छ र यो सेरीमा चाहिँ अल्कोहोल पर्सेन्ट चाहिँ सेभेन्टिन पर्सेन्टभन्दा ज्यादै हुन्छ अब चाहिँ हामी सेरीलाई चाहिँ सोलेरा प्रोसेसबाट कसरी प्रोडक्सन गर्छौँ हेरौँ सोलेरा प्रोसेसमा चाहिँ के गरिन्छ चा भन्दा फेरि ओक ब्यारल हुन्छ ओक चा। ब्यारललाई चाहिँ चारवटा तला बनाएर हालिन्छ क्या माथिको तलामा अलिअलि ओक ब्यारल अनि दोस्रो तला तेस्रो चौथो चारवटा तला फ्रेस वाइनलाई चाहिँ लगेर चाहिँ माथिको तलामा हालिन्छ टोटल यो होइन सोलेरा प्रोसेस कम्प्लिट हुन चाहिँ बाह्र वर्ष लाग्छ नि त अनि त्यहाँदेखि लगभग चार वर्षपछि चाहिँ त्यो पहिलो तलाको वाइनलाई चाहिँ होइन दोस्रो तलामा झार्ने होइन चौथो तलाको वाइनलाई चाहिँ तेस्रो तेस्रोको लागि दोस्रो दोस्रोकोलाई फर्स्टमा फर्स्ट अब अन्ति, अन्तिम अन्तिम तलाको वाइनलाई चाहिँ निकाल्छौँ क्या हामीले अझै हामीले सबै वाइन निकाल्न मिल्दैन लगभग होइन थर्टी फोर्टी पर्सेन्ट निकाल्छ क्या त्यो माथिपट्टि त्यो एउटा लेयर बसेको हुन्छ कि किन फिल्मलाई चाहिँ डिस्टर्ब नगरी ट्रान्सफर गर्नुपर्छ भन्छ थर्टी टु फोर्टी पर्सेन्ट होइन सोलेरा चाहिँ निकालिसकेपछि अब फर्स्ट क्रेडालमा भएको वाइन चाहिँ अब सोलेरामा फेरि ट्रान्सफर गरिन्छ क्या त्यसरी नि अब सेकेन्ड क्रेडलको फर्स्ट क्राडलमा ट्रान्सफर गएर थर्डको सेकेन्ड हान्डमा चाहिँ अब थर्ड क्रेडल त खाली हुने त्यसमा चाहिँ फेरि फ्रेस वाइन लगेर हालिन्छ जुन मैले चाहिँ होइन क्राडल थ्रीमा हाल्छ वाइन भने नि बेस वाइन त्यसको चाहिँ अल्कोहल पर्सेन्ट चाहिँ लगभग फोर्टिन पोइन्ट फाइभदेखि फिफ्टिन पोइन्ट फाइभ पर्सेन्टसम्म हुन्छ यसरी चाहिँ हामीले होइन यसरी चाहिँ हामीले अब लगभग बाह्र वर्ष लगाएर चाहिँ यो सोलेरा प्रोसेस कम्प्लिट हुन्छ क्या हाम्रो सोलेरा प्रोसेस सेरीलाई चाहिँ हामी सेरीलाई चाहिँ हामीले सोले सोलेरा प्रोसेसबाट मात्र होइन हामीले बेकिङ प्रोसेसबाट पनि बनाउन सक्छौँ क्या अब हामी बेकिङ प्रोस प्रोसेसबाट चाहिँ कसरी बनाउँछौँ यो फ्लो चार्ट हेरौँ सुरुमा चाहिँ हामीले बेस बेसवाइन लिन्छौँ बेसवाइनमा चाहिँ जेनरली अल्कोहल कन्टेन्ट लगभग फोर्टिन पर्सेन्टभन्दा अलिकति फोर्टिन पर्सेन्टभन्दा माथि नै हुन्छ अनि त्यसमा चाहिँ हामीले स्पिरिट सुगर थपेर चाहिँ त्यसलाई फोर्टिफिकेसन गर्छौँ फोर्टिफिकेसन गरिसकेपछि त्यसलाई चाहिँ लगभग चौबिस घन्टाको लागि रेस्टिङ गर्नको लागि छोडिदिन्छौँ अब यस्तो गर्दा फेरि होइन अब प्रेसिपिडेडहरू भएर चाहिँ त्यो के के सेटल डाउन हुने भन्ने भने छुट्टिन्छ क्या अनि रेस्टिङ गरिसकेपछि अब हामीले बेकिङ गर्छौँ बेकिङ चाहिँ भने ए पुरै होइन ओभनमा आएर बेकिङ गरिदिने थियो होइन हामीले चाहिँ के गर्छौँ भन्दाखेरि फिफ्टीदेखि सिक्सटी डिग्री सेल्सियसमा चाहिँ दसदेखि बिस हप्ताको लागि चाहिँ छोडिदिन्छौँ क्या अनि यो प्रोसेसलाई चाहिँ बेकिङ भनिन्छ अब हिट अक्सिडेसनको कारणले त्यो सेरीको जुन एउटा डिस्टिङ फ्लेभर हुन्छ नि त्यस्तो फ्लेभर चाहिँ प्रोडक्सन हुन्छ क्या अनि त्यहाँ त्यसलाई कुलिङ गर्ने अनि कुलिङ गरिसकेपछि बेन्टेनोइड सेन्टोनोइड हालेर चाहिँ त्यहाँ भएको होइन क्लियोफिकेसन गर्छौँ के के इन्सोल्युबल कम्पोनेन्टहरू छ त्यसलाई हटाउँछौँ अनि स्टेबलाइजिङ गर्छौँ त्यसलाई स्टेबलाइजिङ गरिसकेपछि त्यसलाई फिल्ट्रेसन गर्ने त्यहाँ पछि पोलिसिङ गरेर प्याकेजिङ गरेर सेरी हाम्रो प्रोडक्सन हुन्छ जेनरली सेरीलाई चाहिँ होइन सोलेर प्रोसेसबाट बनाएकोलाई चाहिँ हाई क्वालिटी यो बेकिङ प्रोसेसबाट बनाएको सेरीलाई चाहिँ लो क्वालिटी सेरी मानिन्छ तर हल्का सेरीकै जस्तो चाहिँ फ्लेभर हुन्छ यसको अब चाहिँ हामी यो सेरी पछि चाहिँ स्पार्कलिङ वाइनको कुरो गरौँ स्पार्कलिङ वाइनमा चाहिँ कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन चाहिँ हाई हुन्छ नेचुरल फोर्टिफाड दुइटै हुन सक्छ हैन अब हामी स्पार्कलिङ वाइनको टाइप चाहिँ हामी स्याम्पेनको बारेमा कुरा गर्छौं अब स्याम्पेनलाई चाहिँ हामीले स्याम्पेन प्रोसेसबाट कसरी कसरी प्रोडक्शन गर्छौं हेरौं यो स्याम्पेन पनि ठ्याक्कै ब्रान्डिङ गरेको छ के भन्छ भन्दा फेरि स्याम्पेन हुनको लागि चाहिँ युज गर्ने जुन ग्रेप्स युज गरिन्छन् स्याम्पेन बनाउनको लागि त्यो चाहिँ फ्रान्सको स्याम्पेन रिजनमा ग्रो हुनु भएको हुनुपर्छ भन्छ के खतरा ब्रान्डिङ आन्दा छ क्या त्यो अब के गरिन्छ भन्दा फेरि ग्रेपलाई टिपिन्छ अनि प्राइमरी फर्मेन्टेसनसम्म चाहिँ सेम होइन हाम्रो वाइन मेकिङ प्रोसेस भयो ग्रेफलाई टिप्ने त्यसलाई क्रसिङ गर्ने जुस एक्सट्राक्सन गर्ने होइन मस्ट आउँछ अब मस्टलाई चाहिँ प्राइमरी फर्मेन्टेसन गर्ने अब यहाँ फरक चाहिँ सेकेन्डरी फर्मेन्टेसनबाट छ क्या यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि सेकेन्डरी फर्मेन्टेसन चाहिँ बोतलमा गरिन्छ क्या अरूमा सेकेन्डरी फर्मेन्टेसन ब्यारलहरूमा गर्ने सेम्पिङ प्रोसेसमा चाहिँ सेकेन्डरी फर्मेन्टेसन सिधै बोतलमा गर्ने प्राइमेन्ट प्राइमरी फर्मेन्टेसन गर गरेर आएको वाइनलाई चाहिँ सिधै बोतलमा सेकेन्डरी फर्मेन्टेसन गर्नको लागि हालिन्छ त्यो बोतलमा फर्मेन्टेसन गर्नुभन्दा अगाडि टिपिकल्ली चाहिँ सुगर चाहिँ होइन ट्वेन्टी फाइभ ग्राम पर लिटरको रेटमा थपिन्छ र त्यसमा चाहिँ होइन जिरो पोइन्ट थ्री ग्राम पर बोतलको रेटमा चाहिँ इस्ट पनि थपिन्छ यो सेकेन्डरी फर्मेन्टेसन गर्नु अघि किनकि अब लामो समयसम्म सेकेन्डरी फर्मेन्टेसन गर्न छोडिन्छ नि त आठ वर्ष दस वर्षको लागि त्यतिखेर होइन सेकेन्डरी फर्मेन्टेसन भनेपछि त सुगर चाहियो इस्ट चाहियो त्यही भएर चाहिँ यहाँ ट्वेन्टी फाइभ ग्राम पर लिटरको रेटमा सुगर र इस्ट चाहिँ एउटा बोतलमा चाहिँ जिरो पोइन्ट थ्री ग्राम हालेर चाहिँ सेकेन्डरी फर्मेन्टेसन गर्नको लागि छोडिन्छ र जेनरली सेकेन्डरी फर्मेन्टेसन चाहिँ नौदेखि बाह्र दिनको लागि ए नौदेखि बाह्र डिग्री सेल्सियसमा चाहिँ गरिन्छ अब सेकेन्डरी फर्मेन्टेसन गर्नको लागि हामीले बोतलमा वाइनलाई हालिसक्यौँ होइन प्राइमरी फर्मेन्टेसन गरेर आएको वाइनलाई हाल्यौँ अब त्योलाई होइन यसमा चाहिँ क्राउन कर्क लाउनु भन्दा पनि बोतलमा चाहिँ उडन कर्क युज गर्छन् क्या त्यो बिर्को लाउन लाको लागि अनि चाहिँ त्यो बोतललाई चाहिँ अब ऱ्याकिङ गर्छन् ऱ्याकिङ होइन रिडालिङ गर्छन् क्या रिडालिङ भनेको चाहिँ कस्तो भन्दाखेरि काठको इन्क्लाइन खालको तेर्सो परे परेको काठ हुन्छ अनि त्यसमा चाहिँ दुलो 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 हुन्छ क्या अनि त्यो दुलोमा टक्क बत्तलको मुखपट्टिबाट नेकपट्टिबाट हाल्यो भने त्यो सुरुमा चाहिँ फोर्टी फाइभ डिग्री घुप्टै पर्छ अनि पछि जति होइन बुढो हुँदै गयो त्यति त्यो इन्क्लाइनेसन चाहिँ बढाउँदै बढाउँदै जान्छ अब फोर्टी फाइभ डिग्री इन्क्लाइन थियो सुरुमा बताल भन्ने अब बढाउँदै गयो भने फिफ्टी फिफ्टी फाइभ गर्दै लास्टमा चाहिँ नाइन्टी डिग्रीसम्म इन्क्लाइन बनाइन्छ क्या यो रेडलिङ ऱ्याकमा चाहिँ बत्तललाई र लगभग डेली बेसिसमा चाहिँ काम गर्ने मान्छेले चाहिँ लगभग आठ दस हप्ताको लागि चाहिँ मेन्युअल्ली त्यो बोतललाई चाहिँ यसो अलिकति घुमाउने अनि इन्क्लाइनेसन बढाउने काम गर्दै गर्छन् क्या त्यो गर्दा के हुन्छ भन्दाखेरि जुन अब हाम्रो इस्ट छ नि त हामीले इस्ट जिरो पोइन्ट थ्री ग्राम होइन एउटा बोतलमा हालेको छ अनि इस्टको पपुलेसन पनि ग्रोथ हुन्छ थोरै त्यस्तो धेरै त हुँदैन यो कम्प्लिट अब ग्लासको बोतल भने त एनआरबेको त्यस्तो धेरै त हुँदैन तर त्यो हालेको इस्ट को छ नि इस्ट चाहिँ अब ठ्याक्कै त्यो क्राउनतिर आएर चाहिँ भनेको चाहिँ त्यो कर्कको त्यो माथि घाँटीतिर आएर चाहिँ अब जम्मा भएर बस्छ क्या घोप्डो पारेर राखेपछि अब घाँटीलाई तल पारेपछि त त्यो सबै इस्ट सेटल भएर त कर्कतिरै बस्ने भयो नि त अनि त्यो हुन्छ क्या यो रेडलिङ गर्दाखेरि लगभग होइन दुई वर्षदेखि माथि दुई वर्षदेखि दस वर्ष आठ वर्ष दस वर्षसम्म चाहिँ यो बोतलमा सेकेन्डरी फर्मेन्टेसन गर्नको लागि छोडिन्छ अनि सेकेन्डरी फर्मेन्टेसन लै कम्प्लिट भयो भनिसकेपछि अब त्यो बोतलको नेक्स्ट सापट्टिलाई चाहिँ चिसो साल्टको सोल्युसनमा साल्ट हाल्छ त्यो वाटरको फ्रिजिङ पनि टेम्परेचर घट्छ नि त लगभग होइन सिएससिएल टू एड गरेको वाटरको चाहिँ लगभग माइनस ट्वेन्टी फोर डिग्री सेल्सियसको ब्राइन वाटरमा चाहिँ त्यो घाँटीलाई डुबाइन्छ अब त्यतिमा डुबाउँदाखेरि त त्यो घाँटीपट्टिमा रहेको वाइनहरू त अब फ्रिज हुने भयो नि त अनि त्यसलाई चाहिँ त्यहाँ अब काठको कर्क लागेको छ त्यो काठको कर्कलाई स्वाट्टा निकाल्दाखेरि त घाँटीपट्टि थियो नि त बिर्को त घाँटीमा लागेको अब त्यो कर्कसँग चाहिँ त्यो इस्ट होइन हल्का वाइन चाहिँ ठ्याक्कै त्यो फ्रिज भएर होइन जमेर चाहिँ त्यो कर्कसँगै बाहिर निस्किन्छ क्या यो प्रोसेसलाई चाहिँ हामी डिस्कर्जिङ भन्छौँ जेनरली अब यो डिस्कर्जिङ गर्दाखेरि चाहिँ लगभग एकदेखि तिन पर्सेन्ट वाइन लस हुन्छ होइन अलिक ध्यान दिएर गर नि ध्यान दिएन भने त यो स्याम्पेनमा त कार्बन डाइअक्साइड उत्तुतो उडेर जान्छ क्या यो लस भएको एमाउन्टलाई चाहिँ सुक्रो सोल्युसन हालेर चाहिँ होइन त्यो भोल्युम मेकअप गरिन्छ क्या कति हाल्ने भनेर चाहिँ अब त्यो कम्पनीहरूको सिक्रेट सिक्रेट हुन्छ होइन अब उनीहरूलाई कस्तो खालको वाइनको स्याम्पेन प्रोडक्सन गर्नु छ उनीहरूले अब कम्पनी पछि नै फरक फरक एमाउन्टमा हाल्छन् अनि त्यहाँ त्यो बोतललाई चाहिँ अब फेरि कर्क लगाउँछन् कर्क लाएर बन्द गर्छन् अनि त्यसमा मेटल क्लिप लगाएको हुन्छ अनि त्यहाँ त्यसलाई फाइनल्ली लेबलिङ गरेर चाहिँ बजारमा पठाउँछन् यसरी चाहिँ हाम्रो स्याम्पेन बन्छ यो अहिले मैले भने नि जुन स्याम्पेन बनाउने प्रोसेस यो चाहिँ हाम्रो क्लासिकल मेथड हो क्या ट्रेडिसनल मेथडबाट स्याम्पेन कसरी बनाइन्छ भन्दा चाहिँ यो क्लासिकल मेथड हो क्या ट्रेडिसनल भन्दा पनि उस्तै हो अरू पनि हुन्छ मेथड स्याम्पेन बनाउने एउटा अर्को छ ट्रान्सफर प्रोसेस अर्को छ ट्याङ्क प्रोसेस यो चाहिँ जेनरल धेरै बनाउनको लागि चाहिँ युज गरिन्छ धेरै भने चाहिँ धेरै क्वान्टिटीमा बनाउँदाखेरि चाहिँ युज गरिन्छ तर खासै यसलाई क्वालिटी मानिँदैन क्या यही क्लासिकल प्रोसेसबाट आउने स्याम्पेन मात्र क्वालिटी स्याम्पेन हो क्या अब यो विषय हामी वाइन स्पोइलेजको बारेमा हेरौँ जेनरली वाइन बियर अल्कोहोलिक फर्मेन्टेसनलाई चाहिँ किन प्रोटेक्टेड प्रोसेस किन फर्गिभिङ प्रोसेस किन रोबस्ट प्रोसेस भनेर चाहिँ कहिलेकाहीँ एक्जाममा क्वेसन सोध्ने गर्छ हो किन भन्दाखेरि चाहिँ यो हाम्रो वाइन बियर अल्कोहोलमा चाहिँ अल्कोहोल कन्टेन्ट हुन्छ त्यसै गरी पिएच पनि लो हुन्छ लो न्युट्रियन्ट होइन न्युट्रियन्ट हुँदैन जसको कारणले चाहिँ मोस्ट अफ द होइन स्पोइलेज माइक्रो अर्ग्यानिजम्स चाहिँ यहाँ चाहिँ थ्राइप गर्न पाउँदैन ग्रो र थ्राइपमा फरक छ थ्राइप भने चाहिँ मजाले स्वर र फैलिन पाउँदैन बढ्न पाउँदैन क्या त्यसै गरी भेरियस एक्सट्रान्सिक फ्राक, फ्याक्स एक्सट्रान्सिक फ्याक्टरहरू पनि इन्भल्भ भएको हुन्छ जस्तै हामीले होइन वाइन बियरहरूलाई पाश्चराइजेसन गर्छौँ कुल टेम्परेचरमा स्टोरेज गर्छौँ अब वाइनलाई पाश्चराइजेसन गर्छौँ बियरलाई जेनरली फिल्ट्रेसन गरिन्छ अब यो फ्याक्टरहरूले पनि त्यो स्पोइलेज माइक्रो अर्ग्यानिजम्सहरूलाई चाहिँ ग्रो हुने चान्सलाई चाहिँ घटाइदिन्छ क्या वाइनमा आउने स्पोलेजहरू के के छ त भन्दा फेरि एउटा भनेको एसिडिफिकेसन एसिडिक एसिड बनिदिन्छ कहिले काहीँ वाइनमा भनेको भेनिगर फर्मेन्टेसन अगर हुनसक्छ यदि हाम्रो वाइनमा चाहिँ एसिडो ब्याक्टेरियसपी छिरेर एरोबिक कन्डिसन पायो भने भेनिगर फर्मेसन हुन्छ अब कहिले काहीँ चाहिँ नचाहँदा नचाहँदै होइन मेलो ल्याक्टिक फर्मेन्टेसन अगर हुन्छ मेलो लेक्टिक एसिड ब्याक्टेरियाले होइन यसले चाहिँ मेलिक एसिडलाई ल्याक्टिक एसिडमा कन्भर्ट गरिदिन्छ पहिला नै एसिडिटी घटिसकेको थियो अनि फेरि मेल इलेक्ट्रिक फर्मेन्टेसन अन्त वाइनको एसिडी भातै घट्यो त्यो त राम्रो भएन नि त स्पोइलेज भयो स्पोइलेज भनेको चाहिँ टर्ने भन्दा रहेछ टर्ने यो पनि ल्याक्टिक एसिड ब्याक्टेरियाले नै गर्छ यो पनि ल्याक्टिक एसिड प्रडक्सन है मेल इलेक्ट्रिक फर्मेन्टेसन जस्तै मेल इलेक्ट्रिक फर्मेन्टेसनमा चाहिँ म्यालिक एसिडलाई ल्याक्टिक एसिडमा चेन्ज गरेको थियो नि यो टर्नेमा चाहिँ खोइ केलाई ल्याक्टिक एसिडमा चेन्ज गर्दोरहे क्या अर्को डिफेक्ट भनेको चाहिँ माउसी माउसी यसलाई चाहिँ ग्लुकोना ब्याक्टर सब अक्सिडेन्ट्सले कज गराउँछ यसमा चाहिँ के हुन्छ भन्दाखेरि ग्लुकोजबाट चाहिँ ग्लुकोनिक एसिड फर्मेसन हुन्छ हाम्रो ग्लुकोजबाट अल्कोहोल फर्मेसन हुनुपर्ने अब ग्लुकोनिक एसिड भयो भने त त्यो स्पोइलेज भयो नि त अब यही हो हाम्रो वाइनमा हुने स्पोइलेजहरू